आफ्नो पेट पनि धान्न नसक्नेहरूको कथा र धनको शक्तिले जितेको कथा हो मुना र मदनको। धनकै शक्तिले गर्दा मुना र मदन प्रेमबाट वियोगमा कसरी परिवर्तन हुन्छ भनेर लेखिएको खण्डकाव्य हो मुना मदन। मुना मदनका लेखक हुन् महाकवि लक्ष्मीप्रसाद देवकोटा। नेपालको महान कृतिमध्ये पर्दछ मुना मदन। देवकोटाले मेरा अरू कृति जलाइदिए पनि मेरो यो मुना मदन नजलाउनु भनेका थिए। मुना मदनमा चलचित्र पनि निर्माण भएको छ। जसले देशका महान व्यक्तित्व र ज्ञान आर्जनमा चासो दिन्छन् उनीहरूले अवश्य पनि देवकोटा र मुना मदनलाई अवश्य चिन्दछन्। भनिन्छ लक्ष्मीप्रसाद देवकोटा केही समय बाँचेको भए नेपालको नाम साहित्यबाट विश्वलाई चिनाएर अवश्य पनि नेपालको नाममा साहित्यबाट नोबेल पुरस्कार दिलाउन सक्थे। तर क्यान्सरले गर्दा 50 वर्षको अल्पायुमै उनले संसारलाई त्याग गरे। एकैछिन सुन्नुहोस् त, मैले तपाईँ जस्ता कमै मानिस मात्र देखेको छु जसले आफ्नो अमूल्य समय यस्तै ज्ञानको लागि लगानी गर्ने गर्दछन्। तिनीहरूमध्ये तपाईँ एकजना हुनुहुन्छ। तसर्थ सधैँ यस्तै ज्ञानको नजिक रहन च्यानललाई सब्स्क्राइब गर्नुहोला। हुन्छ त सुरु गरौँ मुना मदन। मुना मदन खण्डकाव्यमा परिवारमा 4 जना हुन्छन्। दिदीको बिहे भइसकेको हुन्छ। मदनको परिवारमा त्यसपछि 3 जना हुन्छन्। बुबाको मृत्युपछि मदनको आमाको काँधमा दुःख आएको हुन्छ। हुने खानेले समाजमा नबुझेकाहरूलाई ऋण दिने र सावाभन्दा धेरै ब्याज लिने र ठग्ने चित्र यस मुना मदनमा देखिन्छ। गरिबीले नागेको सीमा र हुनेले नहुनेलाई दबाउने समाजको यथार्थताले यस पुस्तकमा हरेकको आँखा रसाउनेछ। मुना र मदनको माया हरेक पल पलमा देखाउन खोजिएको छ। उनीहरूको एकअर्कामा प्रगाढ आत्मिक माया हुन्छ। जहाँ देखाउन खोजिएको छ माया गर्दा किन थोरै थोरै दिने, जब माया लिनुपर्छ भने किन बन्दकीमा लिने। जब परिवारमा ऋण थोपरिन्छ, बुढी आमा र भर्खर बिहे गरेकी श्रीमती भए पनि मदनले घरको ऋण, आमाको पार्टी बनाउने इच्छा र श्रीमतीको गलामा सुन लगाइदिने इच्छाले मुगलान जाने निर्णय गर्छन्। बुढी आमा र श्रीमतीले नजाऊ भनेर सम्झाउँछन्, तर मदनले मान्दैनन् अनि भन्छन् जन्म दैवको कर्म आफ्नो भन्छन्, त्यसैले म लासा जान्छु र धन कमाएर आउँछु। जब मदनले मुगलान जाने निर्णय गर्छन् तब मुनाले भन्छन् नछोडी जानुस् हे मेरा प्राण अकेली मलाई, मनको वनमा ननेम्ने गरी बिरह जलाई। मुनाले थप्दै भन्छन् हातका मैला सुनका थैला के गर्नु धनले, सागर सेस्नु खाएको बेस आनन्दी मनले। मदनले उत्तर दिँदै भन्छन् हे मेरी मुना नभन त्यसो जुनमा भुले फर्कन्छु फेरि म चाँडै भन्ने किन हो भुले कि मरी छाड्यो कि गरी छाड्यो मर्दको इरादा, नहाल प्यारी बाटोमा मेरो आँसुको यो बाधा। मदन त्यसपछि परिवारबाट विदा भएर बोट जान्छन्। बोटको यात्रा कष्टप्रद हुन्छ। डाँडा र काँडा उकाला ठाडा जङ्गा र हजार, बोटको बाटो ढुङ्गा र माटो नङ्गा र हजार। मदन मुगलान गएपछि यता मुना एक्लै हुन्छन् र मुनालाई काजीले मन पराउँछ। काजीले मुनालाई मेरी बनाइदेऊ भनेर मुनाको भाउजू नैनालाई आग्रह गर्दछ। त्यसपछि नैनाले मुनासँग गएर भन्छन् अब मदन फर्कँदैन भाउजू, आफ्नो बाटो हेर्नुहोस्। मुनाले आफ्नो पतिव्रता देखाउँदै भन्छन् यी कुरा गर अरूका कान जो सुन्छन् लिचाख, जुवनका हिरा सहरका किरा पाउँछौ तिमी लाख। चन्द्रमालाई खसाल तिमी हिमाल उचाल, यो मेरो मन डगाउँ भने नरछ यो जाला। उता लासाबाट धन कमाएर मदन घर फर्कन सुरु गर्छन्। घर फर्कँदा बाटोमा उनलाई हैजाले समात्छ। बाटोमा उनलाई चिसो र अत्याधिक हिँडाइले गर्दा हैजा लागेको हुन्छ। त्यसले उनी अत्याधिक कमजोर हुन्छन्। अत्याधिक कमजोर भएपछि मदन हिँड्न सक्दैनन्। सँगै गएका साथीहरूले उनलाई छोडिदिन्छन्। मदन भन्छन् नछोड मेरा हे मेरा साथी भाइ, वनमा मलाई कागर गिद्धहरूको पापी शिकार बनाई। तर पनि साथीहरूले उनलाई छोडेर जान्छन्। उता साउको ऋण र मदनको बेखबरले गर्दा घरभरिका सामान साउले खोसेर लैजान्छन्। घरमा एक सिता चामल पनि नराखी साउले खोसेपछि मुनाले जनतन दुःख गरेर आफूले नखाई बुढी आमालाई खाना खुवाउँछन्। मदनलाई हैजाले समातेपछि भोटेले बिरामी मदनलाई बोकेर घर लैजान्छ र ओखती मुलो गरेर निको बनाउँछ।
मदनले त्यसपछि भोटेलाई आफूले कमाएको अलिकति धन राख्न भन्छन्। 2टा मैला सुनका थैला वनमा गाडेको, एउटा हो तिम्रो एउटा हो मेरो, गुणले बाँडेको। भोटेले 1 रुपैयाँ पनि राख्न मान्दैन र अब तिमी जाऊ भनेर बिदाई गर्दछ। मदन परिवारको सम्झना बोकेर घर फर्कन थाल्दछन्। घरमा भने आमा छोराको याद र ऋणले बिरामी पर्दछन्। काजीले मुनालाई पाउँछु भनेर मदनको घरमा मदन मर्यो भनेर चिठी पठाउँछ। मदन मर्यो भन्ने खबरले गर्दा मुना आँगनमै कहिल्यै नउठ्ने गरी ढल्छिन्। मदन घर फर्कन्छन् तर मुनाको मृत्युको खबर उनले थाहा पाउँदैनन्। आमा पहिल्यैदेखि बिरामी भएकै हुन्छन्। मदन आएको केही बेरमा नै मदनको अनुहार हेरेपछि उनी मर्छिन्। मदनको दिदीले मुना मामा घर गएकी छे भनेर मदनलाई सम्झाउँछिन्। मुना लामो समयसम्म पनि घर नफर्किएपछि मामा घरबाट किन फर्किन भनेर मदनले दिदीलाई सोध्दछन्। तर छिमेकी दिदीले मुना मरिसके अब आउँदिन भनेर सुनाइदिन्छन्। त्यसपछि मदन वियोगमा जान्छन् अनि मुनाले मुगलान जाँदा भनेको याद गर्दछन्। मुनाको बोली लाग्दछ गोली सम्झन्छ मनले, क्या मिठोसँग सम्झाइ भन्थिन् के गर्नु धनले। मुनाको वियोगमा मदनको पनि मृत्यु हुन्छ। मुना मदन कृतिले धन सम्पत्तिले थिचेको परिवारले भोग्नुपर्ने दुःखलाई जस्ताको तस्तै उतारेको छ र 2वटा नयाँ प्रेमिल जोडीको प्रेमलाई आत्मिक रूपमा उतारेको छ। जुन महान कृतिबाट हरेक व्यक्तिहरूले सिक्नुपर्ने कुराहरू छन् तिनलाई एक एक गरेर हेरौँ। नम्बर 1 मा छ, यदि तपाईँ असक्षम हुनुहुन्छ भने साथीभाइहरूले पनि मृत्युको मोडमा तपाईँलाई छोडिदिन सक्छन्। जसरी मदनलाई मुगलानबाट फर्कँदा हैजाले समातेपछि साथीहरूले साथ दिएनन्। नम्बर 2, आमाको ममता र श्रीमतीको माया बराबर हुनुपर्छ। जसरी मदनले मुनालाई आत्मिक प्रेम गर्थे, आमालाई सम्मान र माया गर्थे, त्यसैगरी आमा र श्रीमतीलाई बराबर स्थानमा राख्नुपर्छ। नम्बर 3, कहिल्यै पनि गरिबीमा नबाँच्नुहोस्। तपाईँ असक्षमताको गरिबी र ज्ञानको गरिबीबाट माथि उठ्नुहोस्। नत्र समाजको एउटा नियम के छ भने सक्षमहरूले असक्षमहरूलाई सधैँ दबाउनेछन्। यदि तपाईँ असक्षम हुनुभयो भने तपाईँलाई दबाउनेहरूको जालोमा तपाईँ पनि पर्नुहुनेछ। नम्बर 4, धन कमाउन विदेश जाँदा पहिलेका श्रीमती वियोगमा मर्थे, अहिलेका श्रीमती श्रीमान विदेश गइदिए हुन्थ्यो भन्छन्। समयअनुसार मान्छेको आकाङ्क्षाहरू बदलन्छन्। याद गर्नुहोस्, साथमा साँचो प्रेमको बलिदानी मुनाबाट सिक्नुपर्छ। यदि मुना जस्ता प्रेमका बलिदानी पत्नी भए भने मदन जस्ता समाजका पात्र विदेशबाट फर्कँदा श्रीमती पनि नहुने र धन पनि नहुने परिपाटी अन्त्य हुनेछ। नम्बर 5, जतिसुकै गाढा प्रेम भए पनि धनले प्रेम विच्छेद गर्ने सामर्थ्य राख्दछ। किनकि खानको लागि चामल र तिर्नको लागि धन चाहिन्छ। तर सबै ठाउँमा धन नै सर्वस्व नहुन पनि सक्छ। जसरी मदन घर फर्कँदा आमा र श्रीमती नरहेपछि उसले कमाएको धन शून्य जस्तै भयो। तसर्थ धन र प्रेमलाई ब्यालेन्स गर्न सिक्नुहोस्। नम्बर 6, यदि तपाईँको ऋण छैन भने सम्पत्तिमा सन्तोष हुनुहोस्। आफ्नै गाउँघरमा सागर र सिस्नु खाएर सन्तोष हुन सिक्नुहोस्। देशमै केही गर्नुहोस्। नम्बर 7, पत्नी भक्त मदन र पतिव्रता मुना बन्यो भने हरेक सम्बन्ध सुमधुर हुन्छ। यो नै समाजको आदर्श जोडी बन्न सक्छ। हुन्छ त, तपाईँलाई सफलताको बाटोमा अनन्य शुभकामना छ। तपाईँ र मेरो भेट यस्तै महान सन्देश र महान आदर्श सहितको भिडियोमा हुनेछ। नमस्कार।